दर्शकमान बाबरु नमस्कार तपाईहरुलाई हाम्रो च्यानल केडीटी मिडियामा स्वागत छ दर्शकमान बाबरु अहिले भर्खरै हामीलाई एउटा खबर प्राप्त भएको छ अहिलेको रेल देखाएर इज्जत राख्न खोज्नु त फरिया उचालेर स्तन ढाके जस्तै हो सुषमा तिमिल सिन्हाको लेख छ प्रधानमन्त्री ओलीको सपना उनको योजना रेल यथावत विपना भइदियो रेल आयो सामाजिक सञ्जाल आजभोलि यति छिटो छ कि बस पैरवी फैसला भनेर कुनै पनि विषय घडीको सुई चले जस्तै सेकेन्डमै आइहाल्छ नेपालको कुना मात्र होइन विश्वको हरेक कुनामा पुगेका नेपालीलाई यो हप्ता जनकपुर जैनपुर रेलको विषयले छोयो सपनामय रेल साँच्चै विपनामा आउँदा दसैँको बेलामा नयाँ लुगा लगाउन पाएको बालकको जस्तो कुतकुती भएको देखियो राणाकालमै राजधानी काठमाडौँमा रेल कुदेको नेपालका लागि गणतान्त्रिक युगमा रेल नौलो हुन नपर्ने हो भइदियो रेल नचढे पनि रेलको खास व्याख्या गर्न सक्ने भइसकेका छौँ हामी राजनीतिको मुख्य नारा रेल भएको जो छ विश्वमा रेल सेवाले कस्तो फड्को मार्यो सोको स्मरण समेत गर्दा नेपालको रेल सेवामा भएको झेल प्रष्ट छ रेल आयो यो सरकारले गरे है आहा भनी कि रमायो या त विरोध जनायो देशमा विकास हुनु रेल आउनु पानी जहाज चल्नु एकदम राम्रो कुरा हो यसको लागि डटेर काम गरे सरकारलाई सबैले समर्थन र प्रशंसा गर्ने गर्छ तर यहाँ रेल राजनीति भइरहेको प्रष्ट छ प्रधानमन्त्री केपी ओली र नेकपाको चुनावमा बाचा गरेको रेल यो होइन पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने रेल यो होइन यो त सन् 1927 सञ्चालनमा रहेको जयनगर जनकपुर रेलवेको लिक मर्मत गरिएको हो र 11 वर्ष अघि भारतसँग भएको सम्झौता अनुसार भारतबाट पुरानो रेललाई रङ्गिन बनाएर ल्याइएको हो यही रेल देखाएर देखेउनी भनेर सरकारी पक्ष हौसिनु उदेक लाग्दो छ ऊ बेला राणाहरूले बनाएको सानो रेलमार्ग मर्मत गरेर मात्र भएन नि होइन र प्रधानमन्त्री ओलीको रेल उत्तर दक्षिण रेल केरुङ काठमाडौँ काठमाडौँ पोखरा पोखराबाट बेनी बेनी जाँदा कुस्मा हुँदै जाने र कुस्मामा स्टेसनवाला रेल हो 21 शताब्दीमा रेल 100 वर्ष पहिले चलिसकेको ठाउँमा आउँदा यत्रो जात्रा रेल नयाँ मोडालिटी र समय सुहाउँदो पनि होइन साना साना कुरालाई ठुलै उपलब्धि देखाएर भ्रम पार्ने कुरा यो सरकारका लागि सुहाउँदो विषय होइन एकपल्ट इतिहासलाई पनि हेरौँ IPU 600 ग्रिसमा रेल मार्गको अवधारणामा रेलवे सञ्चालनमा आयो 8.5 किलोमिटर लामो यो रेलवे लगभग 650 वर्षसम्म सञ्चालनमा रह्यो बेलायतमा सर्वप्रथम सन् 1594 पहिलो घोडाले तान्ने रेलमार्ग तयार गरिएको थियो सन् 1722 कोइला ढुवानीका लागि काठको डब्बासहितको रेल प्रयोगमा ल्याइयो र 1758 बेलायती संसदद्वारा रेल ऐन पारित भयो यसपछि रेलका क्षेत्रमा बेलायतले तीव्र प्रगति गर्यो र अत्याधुनिक र तीव्र गतिको रेल सेवा विस्तार हुँदै गयो सन् 1763 जेम्स वाटद्वारा बाष्प इन्जिनको विकासपछि आधुनिक रेलको विकास भएको हो सन् 1846 50 दशकमा हङ्गेरी फ्रान्स स्पेन स्विजरल्यान्ड आदि मुलुकमा रेल सेवा प्रारम्भ भएको पाइन्छ सन् 1857 बेलायतले पहिलोपटक स्टिल रेल सञ्चालनमा ल्यायो सन् 1863 लन्डनमा संसारकै पहिलो भूमिगत रेल सेवा सुरु भएको पाइएको छ सन् 1879 जर्मनीले पहिलो यात्रुवाहक विद्युतीय रेल सञ्चालनमा ल्यायो भने सन् 1913 अमेरिकाको न्युयोर्कमा पहिलोपटक विद्युतीय रेल प्रयोगमा आएको हो सन् 2004 विश्वकै सबैभन्दा तीव्र गतिमा कुद्ने रेल चिनमा सञ्चालन भयो यो रेल 430 किलोमिटर प्रति घन्टा कुदियो यसरी विश्वमा रेलको विकास हुँदै गएको पाइन्छ हाल सबैभन्दा बढी रेल नेटवर्क भएको मुलुक अमेरिका हो त्यसपछि चीन र भारत रेल नेटवर्कमा अन्य देशभन्दा अघि छन् यसै अवधारणबाट विश्वमा द्रुत गतिको रेल सबैभन्दा पहिला जापानले कुदायो अनि जापानी प्रविधिलाई समेत पछि पार्ने गरी चीनले द्रुत गतिको रेल सेवा सञ्चालन गर्यो चीनले निर्माण गरेको अहिलेसम्मकै सबैभन्दा द्रुत गतिको रेल सेवा चीनको राजधानी बेजिङदेखि साङ्घाई रुटमा सञ्चालनमा छ द्रुत गतिको रेल कुदाउने दौडमा चीनले बाँकी विश्वलाई पराजित गरिसकेको छ 22,000 किलोमिटर लामो रेल सञ्जालभित्र द्रुत गतिमा कुद्ने रेलले संसारलाई आकर्षित गरिरहेको छ यसै कारण विश्वका कयौँ देशले चिनिया रेलवे प्रविधिलाई भित्राइरहेका छन् चीनमा एक सहरदेखि अर्को सहरसम्म पुग्नको लागि पनि रेलमार्ग नै प्रयोग हुने गर्छ दर्शक महानुभावहरू हामी यो खबर ई न्युज नेपालीबाट साभार गरेका हौँ हामी निरन्तर अपडेटमा रहिरहनेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेलाइकन पनि थिच्नुहोला